निसासिएको सास छ। सुख त छ भन्छन् सबै, तर म जिउँदो लास छु। रङ्गिन बत्तीको सहरमा अँध्यारो छ मेरो मन। सम्झन्छु त्यो पाखा पखेर अनि शीतल त्यो वनन। घामको बोझले थिचिएर मेसिन झैँ चल्दैछु, तर देशको नक्सा छातीमा टाँसी भित्रै जल्दैछु। हे देश मलाई माफ गरिदे, तिम्रो माटोमा देख्न म आज पनि सकिन। चाहँदा चाहँदै पनि किन काट्न सकिन। यो आकाश उड्ने जहाजले मलाई गिजाइरह्यो, तर मेरो विवशता कसैले देखेन। आफ्नै देश फर्कने बाटो मेरो भाग्यले लेखेन। खसाउँदैछु अरूको देश सिँगार्दा सिँगार्दै आफ्नै घर बदलिएछ। डलरको पछि दौडदा दौडदै मेरो जवानी सकिएछ। सुनको पिन्जरामा छु, तर पखेटा काटिएको चरी झैँ आफ्नै माटो सम्झी रुन्छु। मुटुमा बिझेको काँडा झैँ नेपाली हु भन्नु मात्र अब त एउटा कहानी भो। फर्कन्छु भन्दा भन्दै हेर जीवन नै खरानी भो। सबै भन्छन् देश फर्क बाबु आफ्नै ठाउँमा केही गर, तर रित्तो हात कसरी आउनु, कसरी देखाउनु त्यो पुरानो घर। मन त उडिसक्यो उहिले नै त्यो डाँडा काटेर, शरीर मात्र बाँकी छ यहाँ सम्झौतासँग साथेर। कसम खान्छु यदि जिउँदो फर्कन सकिन भने बाकसमा भए नि आउने छु। मेरो खरानी तिम्रै खोलामा बगाइदिनु, मलाई तिम्रै काखमा सुताइदिनु। तर तिमी बिना यो वैभव यो संसार सबै अधुरो छ। भन्छु तिम्रो छोरो शरीरले टाढा भए पनि आत्माले तिमीमै अडिएको छ, तिम्रै माटोमा गाडिएको छ।